जसरी सौर्यमण्डलका ग्रहहरूले सूर्यको वरिपरि फन्को लगाइरहन्छन्, साहित्य पनि मानव मनसँग र पर्यटन पनि मानव मनसँग सम्बन्धित छन्। उज्यालो बाटो देखाउनेलाई सम्झिरहनुपर्छ, उज्यालो बाटो देखाउनेलाई सम्झिरहनुपर्छ, सुन्दर इतिहास लेखाउनेलाई सम्झिरहनुपर्छ। बिर्सिए केही अर्थ हुन्न विगत, वर्तमान र भविष्यको, बिर्सिए केही अर्थ हुन्न विगत, वर्तमान र भविष्यको। यो धरती टेकाउनेलाई सम्झिरहनुपर्छ, यो धरती टेकाउनेलाई सम्झिरहनुपर्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 48औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सृजना डबलीको 48औं श्रृङ्खला केराबारी गाउँपालिका 2 सिंहदेवी साबिक सिंहदेवी 7 लक्ष्मीपुर टोलबाट भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा विश्व मानव समुदाय कोरोना भाइरसको महामारीबाट आक्रान्त बन्नु परिरहेको अवस्थाले गर्दा उपस्थित हुन सकिरहेका छैनौँ। आजको श्रृङ्खला तपाईँको सृजना मेरो आवाज लिएर म उपस्थित भएको छु। सर्जक तथा नियात्राकार उद्धव लुइटेलज्यूको पत्र साहित्य नवीन थापा छेत्रीलाई व्यक्तिगत पत्र, विशेष गरी पर्यटन र साहित्यसँग विषय जोडेर उहाँले व्यक्तिगत पत्र नवीन थापा छेत्रीज्यूलाई कोर्नुभएको छ। 2040 जेठ 27 गते म्याङनुङ 4 तेह्रथुममा जन्मनुभएका उद्धव लुइटेलज्यू हाल ताकिचावा टोकियो जापानमा बस्नुहुन्छ। विशेष गरी उहाँले नियात्रामा कलम चलाउनुहुन्छ। आफूले भोगेका, देखेका र घुमेका ठाउँहरूलाई शब्दमा उहाँले रूपान्तरण गरेर नियात्रा पत्र साहित्य कोर्ने गरिरहनु भएको छ। जापानमा बसेर पनि नेपाली साहित्यलाई उत्तिकै योगदान पुर्याइरहनु भएको छ। उनै नियात्राकार उद्धव लुइटेलज्यूको पत्र म वाचन गरेर यहाँहरूलाई सुनाउँदैछु। पत्र साहित्य नवीन थापा छेत्रीज्यूलाई व्यक्तिगत पत्र। नवीन थापा केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष हुनुहुन्छ। उहाँलाई व्यक्तिगत पत्र पर्यटन र साहित्यसँग जोडेर उद्धव लुइटेलज्यूले कोर्नुभएको छ। उहाँकै यो व्यक्तिगत पत्र यहाँहरूमाझ वाचन गरेर सुनाउँदैछु। नवीन थापा छेत्रीलाई व्यक्तिगत पत्र। प्रिय मित्र नवीन, 2077 असोज 7 गते बिहान खानपानपछि आराम गरेर बसिरहेको बेला तिम्रो म्यासेज आएको थियो। उद्धवजी, साहित्यले पर्यटन प्रबन्धनमा के कस्तो सहयोग पुर्याउँछ? एउटा लेख्नु न हो। म कुनै बेला मञ्चमा त्यो कुरा उठाउँछु। तिम्रो यो पूर्वेली लवजको प्रस्तावलाई मैले निकै पटक जोडघटाउ गरेँ। लस र मस निकाले अनि अक्षरकै माध्यमबाट ठिक समयमा उपयुक्त जवाब दिने निष्कर्षमा पुगे। साहित्यका बारेमा कुरा गर्न कहाँबाट थालौँ मित्र? भरतमुनिको रस सिद्धान्त, भामहको अलङ्कार सम्प्रदाय, वामनको रीति सम्प्रदाय, आनन्दवर्धनको ध्वनि सम्प्रदाय र कुन्तकको वक्रोति सम्प्रदायका बारेमा मैले तिमीलाई सिकाउनु पर्दैन होला। साहित्य स्वान्त सुखायका लागि लेखिन्छ कि पूर्वीय साहित्य शास्त्रले भने झैँ धर्म, अर्थ, काम र मोक्षका निम्ति लेखिन्छ? त्यसका बारेमा घन्टौँ बहस गर्न सकिएला, यो अलग कुरा हो। तर मित्र नवीन, साहित्य मानव जीवन सहितको भाषिक कला हो भन्ने कुरामा म प्रष्ट छु। एकैछिन ग्रिसियली सभ्यतातिर निहाल्ने हो भने प्लेटोको साहित्यप्रतिको आक्षेपमा पनि महिनौँ बहस गर्न सकिन्छ। अरस्तुको साहित्यप्रतिको प्रेम र सदा सहायतामा पनि निकै घोत्लिन सकिन्छ। प्लेटोले भने झैँ साहित्य वास्तविक सत्यभन्दा 2 तह पर हुन्थ्यो भने प्लेटो जन्मिएको धरतीमै
होमर जस्ता विश्व प्रसिद्ध महाकाव्यकार कसरी जन्मिन्थे होला र? एस्किलस, युरिपाइडिज, सोफोक्लिस, सफो, पिन्डार, एरिस्टोफेसन जस्ता प्रतिभाहरू प्लेटोको धरतीमै जन्मिएका हुन्। त्यसैले मित्र नवीन, साहित्य प्लेटोको आलोचनाको धनुषबाट डराउने र अरस्तुको तार्किक समर्थनको मलजलले फस्टाउने विषय हुँदै होइन। यो त प्रतिभावान र भाषिक कलाका शिल्पीहरूको कठोर मेहनतबाट जन्मिने सुन्दर र दिव्य सृजना हो। तिमीले पर्यटनका बारेमा जोडेका थियौ। धेरै परको कुरा नगरौँ। ताना शर्माको घना घसियाको उकालो काट्दा नियात्रा पढेरै तिमी हामीले कुनै बेला त्यस धरतीको अवधारणा दिमागमा बनाएका हौ। न तिमी घना घसिया पुगेका छौ, न म नै पुगेको छु। तर पनि त्यो ठाउँको बिम्बात्मक धारणा बन्नु शर्माको उक्त नियात्राको देन हो। हुनसक्छ कति मानिसहरू त्यो पढेपछि घना घसियामा पाइला हाल्न पुगेका होलान्। म युवराज नघारेका नियात्रासँगै अमेरिका पुगेको छु। अस्ट्रेलियाका गल्ली गल्ली चहारेको छु। बर्मा पुगेर अनुहारभरि तनक्खा दलेको छु। बागमतीको पुलमुनिका सुकुम्बासीका चुला चौकामा पाकेको जाउलो खाएर पेट भरेको छु। कालिन्चोक मन्दिरको थुम्कोमा रमाएको छु। नागार्जुनको घना जङ्गलमा एक्लै भौतारिएको छु। साहित्य नपढेको भए मलाई यी सबै ठाउँ कहाँ थाहा हुन्थे र नवीन? तिमीलाई म धेरै उदाहरणहरूको जङ्गलमा तानेर लैजाने धृष्टता गर्ने छैन, किनकि तिम्रो ज्ञानको दायराका निकै फराकिलो छ भन्ने कुरामा म जानकार छु। बरु कला कलाका लागि हो कि कला जीवनका लागि भन्ने विपरीत ध्रुवका यी दुई मान्यताहरूमध्ये तिम्रो झुकाव कला जीवनका लागितिर छ भन्ने मलाई लागेको छ। साहित्य जीवनका लागि हुनुपर्छ। जीवन जोडिएको साहित्य नै सर्वश्रेष्ठ हुन्छ। जीवनविहीन साहित्यको म त परिकल्पनासम्म गर्न सक्दिनँ। एरिस्टोटलको अनुकरण सिद्धान्त होस् या विरेचन सिद्धान्त, स्यामुअल टेलर कलरिजको कल्पना सिद्धान्त होस् वा टमस स्टन इलियटको निर्भयिकताको सिद्धान्त, आइए रिचर्डको मूल्य र सम्प्रेषण सिद्धान्त, ती सबैमा जीवन अटाएकै छन्। फरक यति हो कि कुनैका छाती फराकिला छन्, कुनैका केही साँगुरा, तर जीवन त कुनै न कुनै रूपमा उपस्थित भएकै छ। एउटा व्यक्ति नयाँ ठाउँ कसरी घुम्न जान्छ, जसका विभिन्न उत्तरहरू हुन सक्छन्। अफ्रिकाको हब्सी होस् वा लन्डनको बेलायती, श्रीलङ्काको सिङ्गाली होस् वा भारतको तमिल, अमेरिकी नागरिक होस् वा जापानी नागरिक, यिनीहरू सगरमाथाको टुप्पोमा पाइला टेक्ने सपना बोकेर नेपालमा किन टेक्छन्? यसभित्र उनीहरूले आफ्नो मन खिच्ने खालका सूचना पाएका पक्कै पनि छन्। सगरमाथाका बारेमा लेख्न र बनाउन बाँकी नै के होला र? बाँकी नै होला र मित्र नवीन? मलाई लाग्छ सगरमाथा टेक्नेहरूले लेखेका साहित्यिक रचनाहरू, बनाएका वृत्तचित्रहरू र तयार पारेका पुस्तकहरूबाट सूचना पाउँछन् र तिनीहरू आफ्नो व्यस्त जीवनको एक अंश समय निकालेर सर्वोच्च शिखरको आरोहण गर्छन्। तिमीलाई र मलाई दाँतेको डिभाइन कमेडी पढेर युरोपेली अन्धकारको 1000 वर्ष युग थाहा भयो। म्याक्सिम गोर्कीको आमा उपन्यास पढेर रुसी समाजको अत्याचार थाहा भयो। कृष्ण धरावासीको झोला कथा पढेर हो नि मित्र सती प्रथाको गहिराई बुझेको। कर्ण साक्यको सोच कृतिले चुरोटको करले अस्पताल बन्छ भन्ने थाहा भएको हो। देवकोटाका कृत्यहरूले हामीलाई समाज चिनाएका छन्। समाजभित्रका सुन्दर कुरूप पटापक्षीहरू देखाएका छन्। ताना शर्माको बेलायततिर बलरिँदा कृति पढेर तिमी पनि बेलायत गएका पक्कै छौ होला मित्र। त्यसैले साहित्यलाई समाजको अनुहार हेर्ने दर्पण भनिएको हो। साहित्यमा त समाजका सबै थोक आएको हुन्छन् नि। घुम्न मानिसको प्राकृतिक स्वभाव हो। नत्र सिन्धु घाटीका हाम्रा पूर्वजहरू यसरी दुनियाँभर कसरी छरिन्थे? घुम्नबाटै पर्यटन र पर्यटक जस्ता शब्दहरू प्रचलनमा आएका होलान्। आफूले नदेखेका, नचाखेका, नछोएका, नसुँगेका र नसुनेका कुराहरू देख्ने, चाख्ने, छुने,
सुँघ्ने र सुन्ने चाहना मानिसको प्राकृतिक स्वभाव हो। त्यसैको परिणामस्वरूप मानिस नयाँ नयाँ ठाउँमा पुग्छ र त्यहाँको इन्द्रिय ग्राह्य अनुभव लिएर फर्कन्छ। यसको सूचना दिने सशक्त माध्यम साहित्य हुन सक्छ। साहित्यको प्रत्यक्ष मनसँग छ, प्रत्यक्ष प्रभाव मनसँग छ। पर्यटन भनेकै पर्यटकको रुचिको विषय हो। वैयक्तिक रुचिका पृथक पृथक पाटाहरूले पर्यटनका भेदहरूलाई असीमित बनाउन सक्छ। तर पनि यी सबै कुराहरू मनकै वरिपरि निरन्तर फन्को मारिरहन्छन्। जसरी सौर्यमण्डलका ग्रहहरूले सूर्यको वरिपरि फन्को लगाइरहन्छन्, साहित्य पनि मानव मनसँग र पर्यटन पनि मानव मनसँग सम्बन्धित छन्। मन केन्द्रमा छ मित्र नवीनजी। मनकै वरिपरि साहित्य र पर्यटन निरन्तर घुमिरहन्छन्। मेरो निजी विचारसँग तिमी सहमत हुनैपर्छ भन्ने चाहिँ छैन है। जीवनका लागि मनोरञ्जन अपरिहार्य जस्तै मित्र। सुकुना बहुमुखी क्याम्पस पढ्दा हामी कन्यामको चिया बगानमा लुकामारी खेल्न पुगेको, सलकपुर बजारमाथिको पानी ट्याङ्कीका टुप्पामा चढेको, चाइनिज डाइङ मोटरसाइकल चढेर लेटाङ घुमेको सबै समयअनुसार उपयोग गरेका मनोरञ्जनका उदाहरणहरू हुन्। फरक यति हो मित्र, कसैले घुमेर लेखेका कुराहरू पढ्ने कि आफै घुमेर लेख्ने भन्ने मात्र हो। मनोरञ्जनको चाहना साहित्य र घुमफिर दुवैले पुरा गर्छन् भन्ने मेरो बुझाइ छ। देवीचन्द्र श्रेष्ठको ताकालाकोटदेखि मानसरोवरसम्म नियात्रा पढेर मैले त मानसरोवरको स्वच्छ हावामा सास फेरेको छु। आँखाले बिहान्जेलसम्म ताललाई हेरेको छु। सायद तिम्रो पनि समान अनुभूति छ होला मित्र। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवलाई जोड्न मानिसले परिकल्पना गरेरै भए पनि देशान्तर रेखा खिचेका छन्। ह्याङ हो ह्याङ, सिक्याङ र इदावरी नदीका फराकिला दुई किनारा जोड्न मानिसले भव्य पुल बनाएका छन्। साइबेरियाको एउटा रुसी नागरिकलाई हनुमान ढोका दरबारका ऐतिहासिक सामग्री हेर्ने रुचि साहित्यले जगाइदिन सक्छ। अस्ट्रेलियाको एउटा वृद्ध व्यक्ति नाम्चे बजारमा पुगेर सगरमाताको अनुहार हेर्न सक्छ। साहित्यको नसानाता पनि मनसँग, पर्यटनको नसानाता पनि मनसँग भएपछि साहित्यले पर्यटन प्रवर्धनमा टेवा दिने कुरा तिमी ढुक्क हौ मित्र। तर प्रिय मित्र नवीन, हामीले हाम्रो पर्यटन प्रवर्धनका निम्ति साहित्य लेख्नै कहाँ सकेका छौ र? तिमी घुम्छौ मात्र लेख्दैनौ। म पनि उस्तै छु। घुम्दै लेख्दै गरेको भए तिम्रा हाम्रा सृजना पढेर मानिसहरू कति विकट बस्तीहरूमा पुगिसक्थे होला। लेखेरै त हो सिगमन्ड फ्राइड, अल्फ्रेड एडलर र कार्ल गुस्ताफ युङलाई संसारले चिनेको होइन र? नलेखेका भए कार्ल मार्क्सलाई कसले चिन्थ्यो? सेक्सपियर हुन वा जर्ज बर्नार्ड सा सबै लेखेरै चिनिएका हुन्। हामीले हाम्रो माटोलाई चिनेका छैनौँ। पहराका भीमकाय ढुङ्गाको मुटु छामेका छैनौँ। हाम्रा खोला र नदीहरू, झरना र वनजङ्गलहरू, बारीका सुर्का र खेतका गराहरू, पाखा पखेरा र खोरियाहरू साहित्यमा कहाँ अठाएका छन् र? म पिप्लेको माटोमा लुडीबुडी खेलेर हुर्किए। अँधेरी खोला होस् वा पातले चहुरको वन, ती सबैले मलाई चिन्छन् नै। तीन तले भिरका सालिम्बाका एक बुच्चाहरूले मलाई चिन्छन्। खोकका निगुरा डाँठहरूले पनि बिर्सिएका छैनन् होला। तिन्जिरेको डाँडो होस् वा गढीको डाँडो, जलजलेको जुवा डाँडो होस् वा श्रीजुङको मेन्छ्यामको डाँडो, तिनीहरू सबैसँग चिन्जान छ मेरो। तर खै मैले लेखेको तिनीहरूका बारेमा मैले लेखेको भए पो तिमीले थाहा पाउँथ्यौ, अरूले थाहा पाउँथे। सायद मित्र नवीन, तिम्रो यस्तै खाले प्रतीक्षा केराबारीले गरेको होला। यङशिला र लेटाङको माटो, वन र हावाले तिम्रो कलमको निब खोजिरहेको हुनसक्छ। खदम खोलालाई सोधिएर सायद उत्तर पाउनेछौ। तिमी यार्चा गुम्बा समाचारमा सुन्छौ र लोभिन्छौ, तर त्यसका बारेमा कलम चलाउँदैनौ। राजेन्द्र सर्वहारा सभा खोलाका असला माछा जिब्रो पड्काएर खान्छन्, तर तिनका बारेमा लेख्दैनन्। सर्वहाराको कलमले शुक्रबारेको धरती उतार्नु पर्दैन शब्दमा। परमेश घिमिरेको कलममा त्यही छेउको चागुनारायण मन्दिर अटाएको छैन। परमेशले केराबारीका प्रत्येक सम्पदाको मर्म बुझेका छन्, तर लेखेका छैनन्। दिपा अधिकारी क्यानाडाका
प्रकृतिमा परिवारसँग लुटुपुटु गर्छिन्। तर ती घुमेका अनुभवहरूलाई उनले कलमले समेटेका छैनन्। न त उनको कलमले हडिया बुधबारेलाई चिन्न सक्यो। राजेन्द्र चापागाईले खै दोमुखा र कन्काई माईका बारेमा कलम चलाएका ढुकुर पानी माथिका चुरे पहाडहरू चापागाईले साहित्यमा कैद गर्नुपर्छ। अझ माथि पेरुङ्गेको उकालोको कहानी लेख्नुपर्ने राजेन्द्रले टेकराज एक्चाई मगरले देवी झोडालाई शब्दमा कैद गरेकै छैनन्। बेतना र बेलबारी र बेतना सिमसार मगरले जति हामीले कहाँ बुझेका छौँ र अमरजङ कठेतले अमरदहलाई खै शब्दमा उतारेका अमरदह र बकराका इतिहासहरू उनले नलेखे कसले लेख्छ? तिमी पनि उस्तै छौ, म पनि उस्तै छु, अरूको हालत पनि उस्तै छ। अनिता बराललाई दन्तकाली र बुढा सुब्बाको प्रकृतिले छोएको छैन अनि कसै न कसैले नलेखिदिए कसरी थाहा हुन्छ र नयाँ नयाँ ठाउँहरूका बारेमा। सुजिता खनालको कलमले विराटनगर र सलकपुरलाई खोइ शब्दमा उतारेको। सुनिता आचार्यको कलमले चन्द्रगढी, मेची नदी, गरामुनि, इटेरी र काञ्ची चोक ठम्ब्याउन सकेकै छैन। उनले लेख्नुपर्छ, अरूले पनि लेख्नुपर्छ। लेखे पो पढ्छन् नयाँ पुस्ताहरूले। विमला कठेतले स्कुल चौन, गौरादह र त्रिवेणी चोकलाई शब्दमा उतार्नै पर्छ नि मित्र। तर उनले लेख्न हिम्मत गरेकै छैनन्। रविन्द्र राईले खोटाङलाई लेखेर न्याय गरेका छैनन्। त्यसमा पनि खोटेहाङ, सावाकटरे र प्रमुख वनपालालाई उनले शब्दमा नउतारेर जन्मभूमिको ऋण कसरी चुक्ता गर्लान् र खै। केदार कार्कीका कलमले जहडा, बेलका र गाईघाटका ती समथर मैदानहरूलाई पूर्वीतिरको कोशी नदीसँग भेट गराउनुपर्छ। त्यहाँको माटोले कोशीको बालुवालाई गिज्याउनुपर्छ। त्यहाँका सुख दुःखलाई भाषिक कलाका माध्यमबाट सबैका कान र आँखामा पुर्याउनुपर्छ। तर कार्कीको कलमले त्यतातिर बाटो हिँडेकै छैनन्। उनी देख्छन्, लेख्दैनन्। लेखे भने पो तिमी हामी लोभिन्छौ कार्कीको कलाको करेसामा। शिष्यका कपीमा मात्र अल्मलिएको कलमलाई कार्कीले साहित्य सिर्जनामा खर्च गर्नै पर्छ, खपत गर्नै पर्छ। मैना राजा, मैना रानी र भौडा देवीले कार्कीको कलमको प्रतीक्षा गरेको वर्षौँ भइसक्यो। सन्तोष पोखरेल, सुशील चापागाई, सन्तोष गौतम, डालिका भट्टराई, विश्वास ढकाल, टेकनाथ चापागाई, सुरेन्द्र कुँवर, भूपेन्द्र भण्डारी, वीरेन्द्र लिम्बू, छत्रपति दाहाल, दिपेन्द्र अधिकारी, नीलम फुइयल, रुद्र थापा र सविता सापकोटाहरूको सिर्जना सुकेरै गएको हो त? मलाई लाग्छ अब सबै झुरुक्कै उठ्नुपर्छ, कुना कन्देराहरू बोल्नुपर्छ यिनीहरूका कलमबाट। शकुन्तला ढकालले पौठाक बिर्सेको देखेर तिमीलाई आश्चर्य लागेको छैन र? संसारी डाँडाको लम्पटको बाटो, कोबेकको उकालो, तङमाया खोला र खोरुङ्गा खोलाका एक कहानीहरू शकुन्तलाले नलेखे कसले लेख्छ? उनका आँखा र कलमले नदेखे उसले कसले लेख्छ? कसले देख्छ? निर्मला आचार्यले मृगलियाका कहानीहरू लेख्नुपर्छ नि। कम्तीमा उनले लेखेर भए पनि न्याय गर्नुपर्ने हो जन्मभूमिलाई। अर्जुन ढकालले विराटचोकदेखिको नर्वेसम्म पानी पिएका छन्। ओस्लोको ब्राउन चिज, स्मोक सालमोन खाएका छन्। तर उनको कलमले ती अनुभवहरूलाई खोइ लिपिबद्ध गरेको, खै सङ्ग्रह गरेको ती ज्ञानगङ्गाहरू डम्बर थापा देवी झोडाबाट रसुवा पुगे। तराईदेखि पहाड हिमालसम्मको जनजीवन बुझ्ने मौका पाए। गोसाईकुण्डको शीतल वायु पान गरेका थापाको सर्जना 2-4वटा मुक्तको घेरामा अल्मलिएको छ। गल्लीबाट राजमार्गमा आउनुपर्छ थापाको अनुभव र लेखन। उनले रसुवाको अनुभव लेखेनन् भने तिमी र म कहाँ पुगौलौँ र त्यहाँ? लेखे पो साहित्य उर्वर हुन्छ अनि मान्छेका पाइतलामा फोका उठाएर पुग्छन् ती विकट बस्तीहरूमा। मित्र नवीन विश्वनाथको तर्कलाई हेर्ने हो भने साहित्यमा साँझ, सूर्य, रात्रि, बिहान, शिकार, वन, पहाड, ऋतु, सागर, मिलन, बिछोड, स्वर्ग, नर्क, युद्ध, यज्ञ, सन्तान आदि इत्यादिको वर्णन हुनुपर्ने कुरा समेटिएका छन्। यी शब्दहरूलाई मात्र चिन्तन मनन गर्ने हो भने साहित्यले पर्यटनलाई मलजल प्रदान गर्छ नै। जस्तो कि युद्ध पर्यटन, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, पर्वतारोहण पर्यटन, खेलकुद पर्यटन, राजनीतिक पर्यटन आदि इत्यादि। पर्यटन व्यवसायकै कारण थाइल्यान्ड, सिङ्गापुर, स्विजरल्यान्डको अर्थतन्त्र उकालो लाग्यो।
स्पेन, ब्राजिल, केन्याले त यौन पर्यटनबाट मुलुक अर्थतन्त्र आश्चर्यजनक रूपमा वृद्धि गरे। चार्ल्स डार्विनको बिगल जहाज यात्राले विकासवादी सिद्धान्तको प्रतिपादन भयो। अङ्ग्रेजीमा एउटा भनाइ छ, यु डेभलप ए सिम्पेथी फर अल ह्युमन विङ्स हेन यु ट्राभल अलट, अर्थात् यदि तिमीले धेरै यात्रा गरेका छौ भने हरेक मानिसप्रति सहानुभूतिको भावना विकास गर्नेछौ। मानिसको हृदय विराट गराउने तागत भ्रमण र साहित्यमा हुन्छ। तिमी गम्भीर भएर सोच त मित्र, यी दुवै कति निकट छन्। प्रिय मित्र नवीन, यसबारे एउटा सानो पत्रमा सबै कुरा समेट्न म असमर्थ छु। तिमीसँग दिनरात सँगै बसेर कुनै दिन गफ गरौँला। ईश्वरले त्यो दिन चाँडै जुराइदेऊन्। आजलाई बिट मारे। उही तिम्रो पूर्व सहपाठी उद्धव लुइटेल, ताचिकावा, टोकियो, जापान। यतिखेर म पत्र साहित्य अन्तर्गत नवीन थापा छेत्रीलाई व्यक्तिगत पत्र, नियत्रकार, सर्जक उद्धव लुइटेलज्यूको पत्र वाचन गरिरहेको थिएँ। जेफाले सिर्जना डबली पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको मूल मर्मलाई पनि उहाँको यो पत्रले बोलेको छ भन्ने लागेको छ। पर्यटन र साहित्य किन र केका लागि भन्ने विषयको पनि उहाँको पत्रले पक्कै पनि स्पष्ट छर्लङ्ग पारेको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जापानमा बसेर पनि जेफाले सिर्जना डबलीलाई सम्झिदिनु भएको छ। हामी यो विषम परिस्थितिमा छौँ। पर्यटन र साहित्य सँगसँगै यहाँको नजिक हामी सिर्जना मार्फत आइरहेका छौँ। प्रत्येक शनिबार जेफाले सिर्जना डबली फेसबुक पेज र जेफाले सिर्जना डबली युट्युब च्यानल यहाँहरूले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर हाम्रो यात्रामा सँगसँगै यात्रा गर्न सक्नुहुनेछ। परिस्थिति सहज हुने बित्तिकै भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा पक्कै पनि हामी आउने नै छौँ। महामारीमा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।